नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आवाज दिने तपाईको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरंगमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। म हरिराम पौडेल। सबै विचार अटाउने, सबैको विचार सुनाउने प्रस्तुति विचार मञ्चमा हामी समसामयिक विषयमा यहाँहरूको विचार सुन्ने गर्छौं र विभिन्न व्यक्तित्वको विचार पनि यहाँहरूमाझ राख्ने गर्छौं। मित्रहरू, विचार मञ्चलाई यहाँहरूले विगतका दिनहरूमा बिहान 8 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको थियो भने आजदेखि भने यहाँहरूले प्रस्तुति विचार मञ्चलाई आजकै दिन अथवा हरेक दिन मंगलबार बिहान 9 बजेदेखि 10 बजेसम्म र पुनः प्रसारण आज मंगलबार बेलुका 7 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। र विगतका दिनमा 8 बजेदेखि 9 बजेको समयमा प्रसारण हुँदा यहाँहरूको जुन खालको साथ सद्भाव र सहभागिता रहेको थियो, त्यस्तै सहभागिता यो 9 बजेदेखि 10 बजेसम्म अलिकति समय परिवर्तन हुँदाखेरि पनि हामीले पाउनेछौँ भन्ने पनि हामीले विश्वास लिएका छौँ। मित्रहरू, विचार मञ्चमा आज मैले अरू दिन भन्दाखेरि फरक विचार यहाँहरूमा राख्ने प्रयास गरेको छु। मित्रहरू, यतिखेर हामी लकडाउनकै अवस्थामा रहेका छौँ। हुन त लकडाउन केही खुकुलो भएको छ, यो सरकारले गराएको होइन। स्वस्फूर्त रूपमा लकडाउनलाई केही खुकुलो रूपमा हामीले लिने गरेका छौँ र पनि यो अवस्थामा हाम्रा धेरै दैनिकीहरू खुम्चिएका छौँ, धेरै खालका समस्याहरूबाट हामी जेलिरहेका छौँ र यो अवस्थामा हामी कसरी खुसी हुने र कोरोनाको यो कहरको बेला त धेरैको खुसी हराएको छ र यो बेला मनोरोगी र आपराधिक मानसिकता समेत बढेका समाचारहरू आइरहेका छन् र एउटा दुःखद समाचार पनि यहाँहरूले सुनिरहनु भएको छ। लकडाउन सुरु भएदेखि आजसम्म देशभरमा 1100 भन्दा बढीले आत्महत्या गरेको तथ्याङ्क प्रहरी प्रधान कार्यालयले दिएको अवस्था रहेको छ। यो कहाली लाग्दो समाचार सुनिरहँदाखेरि साँच्चै नै अब के हामी खुसी हुनै नसक्ने हो त? यो अवस्थामा खुसी हुन, सकारात्मक सोचको विकास गर्न, मानसिक सन्तुलनलाई चुस्त राख्न नसकिने नै हो त भन्ने प्रश्न हामी सबैको मनमा सल बोलाएको छ। तर यो विषम परिस्थितिमा पनि हामी खुसी हुन सक्छौँ, हामीमा उत्साह र ऊर्जा हामी व्यक्त गर्न सक्छौँ र मानवलाई हामी सधैँ सुखी र खुसी तरिकाले जिउन सक्छौँ भन्ने एउटा कला सिकाइरहेको छ जीवन विज्ञानले। र जीवन विज्ञानमा आदरणीय गुरुजनहरू हुनुहुन्छ, गुरु एलपी भानु शर्मा, त्यसै गरिकन जीवन विज्ञानका आदरणीय गुरु श्री रमेश नेपाल उहाँहरू हुनुहुन्छ र उहाँहरूले यो विषम परिस्थितिमा पनि कसरी हामी सकारात्मक हुन सक्छौँ, कसरी हामीले खुसी आफूमा खुसीको ऊर्जा उत्पादन गर्न सक्छौँ, खुसीले कसरी जिउन सक्छौँ त, के परिस्थितिले नै हामीलाई सधैँ दुखी बनाउने हो त भन्ने जुन हाम्रो मनमा भाव रहेको छ, त्यो भावलाई उहाँहरूले चिर्ने प्रयास गर्नुभएको छ। परिस्थिति र मनस्थिति भन्ने दुईटा कुरा हुन्छन् र हामीले परिस्थितिमा खुसी खोज्न थाल्यो भने त्यो असम्भव छ, तर मनस्थिति अथवा आफ्नै मनभित्र खुसी खोज्यो भने त्यो सम्भव छ। त्यसैले खुसी भनेको आफ्नै मनले सँगाल्ने कुरा हो भनेर आदरणीय गुरुजनले व्यक्त गर्नुहुन्छ। आज मैले जीवन विज्ञानका जीवन विकास विशेषज्ञ श्री रमेश नेपालज्यूसँग यस्तै विशेष सन्दर्भमा कुराकानी गरेको छु। आजको प्रस्तुति विचार मञ्चमा हामी उहाँसँग गरिएका उहाँका अमृत बाणीहरू सुन्नेछौँ। त्योभन्दा अगाडि यतिखेर एउटा ऊर्जावान गीत, एउटा सकारात्मक सन्देशमूलक गीत रहेको छ। रमेश नेपाल गुरुले नै यो गीतलाई लिपिबद्ध गर्नुभएको छ र चर्चित सङ्गीतकार तथा गायक शिशिर योगीले यो गीतलाई स्वरबद्ध गर्नुभएको छ। प्रस्तुति विचार मञ्चको सुरुवातमा यो गीतले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो गीतका शब्दले यहाँहरूलाई ऊर्जा प्राप्त गर्नेछ भन्ने पनि मेरो विश्वास रहेको छ। यो गीत सुनौ। यो गीत पछाडि समय रहनेछ छोटो व्यापारिक विश्रामको र फर्केर आएर आदरणीय गुरु रमेश नेपालज्यूसँग गरिएका महत्त्वपूर्ण कुराकानी यहाँहरूमा आज राख्नेछौँ। जति कलम फेर
पनि कुरा मनकै लेखिन्छ जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ संसार देखिन्छ जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ वैर भाव घृणाबाट धमिलिन्छ सङ्लो मन प्रेम श्रद्धा करुणाले सङ्गिन्छ धमिलो मन वैर भाव घृणाबाट धमिलिन्छ सङ्लो मन प्रेम श्रद्धा करुणाले सङ्गिन्छ धमिलो मन भक्ति भए भगवान कण कणमा भेटिन्छ जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ संसार देखिन्छ जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ छैन हुन्न सक्दिनले विपन्नता ल्याउँछ सक्छु गर्छु हुन्छले आत्मशक्ति बढाउँछ छैन हुन्न सक्दिनले विपन्नता ल्याउँछ सक्छु गर्छु हुन्छले आत्मशक्ति बढाउँछ तल हेरे काँडै काँडा माथि फुल भेटिन्छ जस्तो आराम हजुर हामी रेडियो स्टुडियो 98.8 को तरङ्गमा प्रस्तुति विचार मञ्चको लागि आज केही यहाँका केही अमृत वचनहरू श्रवण गर्नको लागि म यहाँसँग जोडिएको छु आज हजुर धेरै धेरै धन्यवाद हामी साथमा हजुर केही कुराहरू राख्न सक्छौँ हजुर जीवन विज्ञानको नाम हामीले सुन्दै आइरहेका हौँ होइन तपाईँ हाम्रा मित्रहरूलाई जीवन विज्ञानको बारेमा पनि अलिकति जानकारी दिउँ भनेर सुरुवातमा जीवन विज्ञान भनेको चाहिँ के हो त्यहाँबाट नै सुरुवात गराउने गुरु जीवन विज्ञान भनेको एउटा त हामीसँग जीवन छ र जीवनमा अनन्त सम्भावनाहरू छन् व्यक्तिभित्र रहेका सम्भावनाहरूलाई जान्नु बुझ्नु र त्यसलाई उजागर गर्ने प्रयत्न गर्नु अथवा प्रयास गर्नु अथवा त्यसका विधिहरू तरिकाहरूलाई प्रयोग गर्नु नै जीवन विज्ञानको मूल उद्देश्य हो। जीवन विज्ञान यानी कि व्यक्तिभित्र रहेको सम्भावनाहरूको विज्ञान। जीवन विज्ञानभित्र
के सिकाइन्छ, यहाँभित्रको वास्तविकता के हो, यहाँ आइसकेपछि मान्छेले के सिकेर जानुहुन्छ त? जीवन विज्ञानमा अब अहिले हजारौं व्यक्तिहरू यहाँ आएर प्रत्यक्ष लाभ लिनुभएको छ। लाखौं लाख व्यक्तिहरूले रेडियो टेलिभिजनबाट पनि लाभ लिनुभएको छ, त्यहाँबाट पनि फाइदा भएको छ। जीवन विज्ञानले के दिन्छ भन्ने अहिले त जगजाहेर सबैलाई थाहै छ। मूल कुरा हामीले दिन खोजेको मात्रै के हो भने दुई प्रकारको व्यवस्थाबाट हामी सुख खुशी आर्जन गर्न सक्छौं, हामी सम्पन्नता आर्जन गर्न सक्छौं। यसको किनभने हामी सबैको ध्येय हो सुख पाउनु, सबै सुखै खोजिरहेका छन्। जीवनमा सुख होस्, शान्ति होस्, आनन्द होस्, हामी सबैको चाहना हो। त्यो सुख शान्ति समृद्धि आनन्द कहाँ प्राप्त गर्न सकिन्छ त? त्यो कहाँ छ त? अशान्ति कहाँ छ, दुःख कहाँ छ, सुख कहाँ छ? दुईटा कुरामा मात्रै छ। हामीले एउटा बाहिरी विषयहरू जस्तो भनौँ न, मैले चाहेको जस्तो मेरो इच्छा जे थियो, मेरो राम्रो घर होस्, राम्रो सम्पत्ति प्रगति होस्, होइन, मेरो परिवारहरू सबै मैले भनेका मान्ने हुन्, राम्रा हुन्। अब यस्तो भइदियो भने चाहिँ म सुख पाउँथे होला या पाउँछु होला भन्ने हामीलाई लाग्छ र त्यही अनुसार हामी छोराछोरीलाई सुधार्न चाहन्छौँ, परिवारलाई सुधार्न चाहन्छौँ। यिनीहरू सुध्रियो भने म सुखी हुन्छु। अरू बाहिरी व्यवस्था भयो भने राम्रो सुखी हुन्छु। मेरो घरमा सामानहरू यो सामान छैन, यस्तो सामानहरू भइदियो भने म सुखी हुन्छु। भौतिक सुविधाहरू यो भयो भने सुख पाउँछु भनेर हामी चाहन्छौँ र त्यसको व्यवस्थापन गर्छौँ। हाम्रो पुरै जीवन भौतिक व्यवस्थापनमै खर्च भइरहेको छ। खोजेको त हामीले सुख हो, तर त्यो सुख हामीले भौतिक व्यवस्थापनबाट मात्रै खोज्यौँ। तर वास्तविकता के हो भने नि, सत्य कुरा के हो भने भौतिक व्यवस्थामा सुख होइन, मनको व्यवस्थामा सुख छ। परिस्थिति आफू अनुकूल बनाएर हामी सुखी हुन चाहन्छौँ, तर धेरैले प्रयास गरे परिस्थिति आफू अनुकूल बनाएर सुखी हुने, तर सुखी कोही पनि हुन सकेनन्। तर जसले मनस्थिति आफू अनुकूल बनाउन जाने ती व्यक्तिहरू चाहिँ साँच्चै सुखी भए। किनभने सुख मनमा रहेछ। मनमा व्यक्ति प्रवेश गर्यो र मनको व्यवस्थापन गर्न जान्यो भने व्यक्ति स्वतः सुखी हुन्छ। मैले यसमा दुई लाइन यहाँलाई सुनाऊ, मैले दुई लाइन लेखेको थिएँ यसमा। व्यर्थ हुन्छ अरूलाई आफ्नो दुःख सुनाउनु, व्यर्थ हुन्छ अरूलाई आफ्नो दुःख सुनाउनु, बरु नमिलेका आफ्नै मनका कुरा मिलाउनु। मनका कुरा मिलाउन सकियो भने सुख पाइन्छ। आफ्ना मनका कुरा अरूलाई पोख्दैमा हामी सुख पाउँछौँ, त्यो जरुरी छैन। किनभने हामीले अरूलाई आफ्नो मनका कुरा किन पोख्छौँ भने त्यसलाई मनको कुरा पोख्यो भने उसले मिलाइदेला, व्यवस्था राम्रो गरिदेला, अनि म सुखी होला। यो त पर निर्भरता हो नि। अरूको कारणले सुखी हुन खोज्छौँ तहाँसम्म हामी सुखी हुन सक्दैनौँ। सुख आफ्नो कारणले गर्नुपर्छ। मेरो कारणले मैले सुख पाएँ भने सुखी हुन सकिन्छ। र जीवन विज्ञानले सिकाउने एउटै मात्रै कुरा हो मनको व्यवस्थापन। मन व्यवस्थित गर बाबु, सुख छ। किनभने तिमी आज जति पनि प्रगति गरिरहेका छौ, उन्नति गरिरहेका छौ, तिम्रो शरीरको बलले होइन, तिम्रो मनोबलले गरिरहेका छौ। मनोबल सर्वाधिक महत्वपूर्ण छ। अझ तीनटा बल छ। एउटा शारीरिक बल, शरीरको बलभन्दा हजारौं गुणा बढी हाम्रो मनोबल यानी कि मानसिक बल, त्यो भन्दा पनि हजारौं गुणा बढी शक्तिशाली भनिन्छ भावनात्मक बल, भावनाको बल। यो त्यसकारण हामीले शरीरको मात्रै शक्ति होइन, आफ्नो मनको र भावनाको शक्तिलाई प्रयोग गरेर आफूले बाहिरको व्यवस्था पनि राम्रो बनाऊ र मनको व्यवस्था पनि राम्रो बनाऊ। सबभन्दा पहिला मनस्थितिलाई सुधार्न सक्यौं भने चाहिँ त्यो सुध्रिएको मनस्थितिले बाहिरको परिस्थितिलाई पनि सुधार्छ, परिस्थिति पनि आफू अनुकूल हुन्छ। तर मनस्थिति चाहिँ बिगारेर बाहिरको परिस्थिति सपारेर बाहिर सप्रिएको परिस्थिति पनि बिग्रेको मनस्थितिले बिगार्दिन्छ। त्यसकारण मन बलियो बनाउनुपर्छ। यहाँको भनाइ अनुसार सुखी हुनु अथवा खुसी हुनु भनेको परिस्थितिले होइन, मनस्थितिले बिल्कुल मन मिलाऊ। मनको व्यवस्था परिस्थितिको व्यवस्थापनबाट होइन, भौतिक वस्तुको व्यवस्थापनबाट मात्रै होइन, मनको व्यवस्थापनबाट खुसी खोज। किनभने व्यवस्थित मनले
बाहिरको व्यवस्थापन पनि ठिक गर्छ, राम्रो गर्छ। मन चाहिँ अव्यवस्थित छ भने हामी बाहिरको व्यवस्थापन पनि राम्रो गर्न सक्छौँ र सक्दैनौँ नि। मूल मन हो, किनभने नि मन भनेको ड्राइभर हो कि हाम्रो पुरै यो शरीर हाम्रो गाडी कसले चलाएको छ, हाम्रो शरीरलाई यता हिँडाउने उता हिँडाउने काम कसले गराउँछ, मनले गराउँछ। चोरी गर्न लैजाने पनि यही मन हो, दानी बनाउने पनि यही मन हो, भट्टीमा लैजाने पनि यही मन हो, मन्दिर लैजाने पनि यही मन हो बाबा। राम्रो गराउने पनि यही मन हो, नराम्रो गराउने मन हो, मन हो नि सबै गराउने। त्यसकारण मनमा काम गर्ने कि नगर्ने, मनलाई राम्रो बनाइएन भनेदेखि, मनको व्यवस्थापन गरिएन भने त यो त छाडा भयो। यसले त जे नराम्रो त्यही गर्छ बाबा, उल्टो गर्छ। जहाँ नजानु पर्ने त्यही गर्छ, जे नसोच्नु पर्ने त्यही गर्छ। जुन विषय सोच्दाखेरि सम्झँदाखेरि दुःख हुन्छ आफ्नो मनमा, त्यही सम्झेर बस्छ यो मन। त्यसकारण यो मनलाई जरैबाट समातेर कसरी यसलाई चाहिँ आफू अनुकूल बनाउन सकिन्छ। मनले मलाई प्रयोग गर्ने होइन, मैले मनलाई प्रयोग गर्नुपर्छ। त्यसरी मन आफ्नो नियन्त्रणमा होस्। अब हामी हेर्नुहोस्, हामी के चाहन्छौँ भने मेरा सारा इच्छाहरू पूरा हुन् भन्ने हामीलाई लाग्छ। हामी इच्छाको पछाडि दौडेका छौँ। म बार बार भन्छु, हेर्नुहोस्, इच्छा होइन, हामी जे पनि काम गर्छौँ जीवनमा आवश्यकताको लागि काम गर्नुहोस्। आवश्यकता पूर्तिको लागि काम गर्नुपर्छ, इच्छा पूर्तिको लागि होइन। किनभने इच्छा राजा महाराजाको पनि कसैको पूर्ति भएन, तर आवश्यकता भिखारीको पनि पूर्ति हो। आवश्यकता एउटा भिखारीको पनि पूर्ति हुन्छ, राजाको पनि पूर्ति हुन्छ, तर इच्छा न भिखारीको पूर्ति हुन्छ न राजाको पूर्ति हुन्छ। इच्छा कसैको पूर्ति हुँदैन। त्यसकारण आवश्यकतालाई समाउनुपर्छ र आवश्यकतालाई त्यसले मात्रै समाउन सक्छ जसको आफ्नो मन आफ्नो नियन्त्रणमा छ। इच्छा र आवश्यकता दुईटा कुरा छन्। यो फेरि एउटा आवश्यकता पूरा भयो, एउटा इच्छा पूरा भयो भने फेरि अर्को जन्मिहाल्छ। यसले गर्दाखेरि पनि यहाँले चाहिँ इच्छा र आवश्यकता पूरा नहुने चिज भनेर भन्नु फरक हो। इच्छा र आवश्यकता व्यापक मात्रामा फरक छ। इच्छा भनेको सीमाहीन हो, असीमित हो, आवश्यकताको सीमा हुन्छ। जस्तो अहिले हामी लकडाउनको अवस्थामा इच्छा खाना पाउनु कति बेला आवश्यकता हो, पहिलेको आवश्यकता यही हो नि, यो आवश्यकता हो। इच्छा त हजारौं हुन सक्छ, इच्छा त हाम्रो हजारौं छ, तर के भने यति अहिलेको आवश्यकता भनेको के हो भनेदेखि आफूलाई एउटा भनौँ न सामाजिक दूरी कायम गरेर आफूलाई संक्रमणबाट बचाउनु पहिलो आवश्यकता, स्वास्थ्य पहिलो आवश्यकता होइन, आफूलाई सुरक्षित राख्नु पहिलो आवश्यकता। चाहे त्यो सामाजिक दूरी कायम गरेर राख्नुहोस्, चाहे तपाईँको अरू सुरक्षाका साधनहरू प्रयोग गर्नुहोस्, जसरी पनि सम्भव भएसम्म आफूलाई सुरक्षित राख्नु अहिलेको आवश्यकता हो। इच्छा त छ नि, मास्क किन लगाएर हिँड्ने, कोरोना सास फेर्न अप्ठ्यारो भइसक्यो, मास्क जोडे, इच्छा त के छ होइन, तर इच्छा भयो भनेर मात्रै त भएन। त्यो इच्छालाई मनको लगाम लगाउनु पर्यो, मन लगाउनु पर्यो। त्यही नलागेर त अहिले चाहिँ धेरै मान्छेहरू भन्नुहुन्छ भने यो लकडाउनको अवस्थामा कति मानिसहरू मनको समस्यामा गइसकेका छन्, एउटा मानसिक समस्या आइसकेका भयावह स्थिति छ। प्रहरीको तथ्याङ्क के छ भन्दाखेरि 1100 भन्दा बढी मान्छेले चाहिँ यो लकडाउन सुरु भएदेखि अहिलेसम्म आत्महत्या गरे भनेर हिजो मात्रै मैले समाचार सुनेको थिएँ। त्यो समाचारले मलाई हत्याको कारणले गर्दाखेरि पनि आज म गुरुसँग जोडिन आएको हुँ। यस्तो भयावह स्थिति समाजमा देखिएको छ। यो स्थिति अब अझ भयावह हुन नदिनको लागि चाहिँ के गर्ने त? पहिलो कुरा त हेर्नुहोस्, यसमा सरकार पनि संवेदनशील हुनुपर्छ। यो समस्या समाधान गर्नको लागि व्यक्तिले मात्रै गर्ने होइन, किन सामूहिक छ नि, एउटा व्यक्तिगत सुरक्षा हुन्छ, एउटा सामूहिक सुरक्षा हुन्छ। सामूहिक सुरक्षाको लागि सरकारले पनि दिनुपर्छ महत्त्व। यहाँनिर के हो भने हामी एकाङ्की भयौँ, एकहोरो भयौँ। अब हामीले कोरोनाले कति मानिस मरे त्यसको तथ्याङ्क राख्यौँ, तर त्यसको लकडाउन जुन गर्यौँ, लकडाउनले कति मान्छे मार्यो त्यतातिर हामीले तथ्याङ्क राखेनौँ र गडबड भयो यहीँ नै। हामीलाई थाहै भएन कोरोनाबाट यति मान्छे बचायौँ चाहिँ भन्यौँ हामीले, लकडाउनबाट कति मान्छे मार्यौँ थाहा भएन। अहिले हेर्नुहोस्, यहाँले अहिले जुन भन्नुभयो प्रहरीको तथ्याङ्क अनुसार 1100 भन्दा बढी मान्छे लकडाउनको अवस्थामा आत्महत्या गरे, त्यति मान्छे मानसिक समस्यामा गए। यसको अर्थ के हो भन्दाखेरि कोरोनाले चाहिँ आजसम्मको तथ्याङ्क अनुसार 13 जना मान्छे कोरोनाबाट मृत्यु भएको छ होइन। कोरोनाबाट 13 जना मृत्यु भएको छ भने लकडाउनले 1100 मान्छे मारिसक्यो। त्यही 13 जना पनि शारीरिक रूपले अलिकति विभिन्न खालका शारीरिक समस्या भएका विभिन्न दीर्घरोगीहरू हुनुहुन्छ होइन। त्यस्ता व्यक्तिहरूलाई मात्रै हामीले गुमाएका छौँ। सामान्य व्यक्तिलाई कोरोनाले
ज्यानै लिनसम्मको अवस्थामा पुर्याएको छैन र निको भएर जानेको संख्या पनि बढ्दै रहेको छ। त्यहाँमाथि पनि अहिले के छ भने यो मानसिक समस्या मनोविज्ञहरू भन्छन् भयावह हुनेवाला छ। एकपल्ट मानसिक समस्याको चाहिँ सुनामी नै आउनेवाला छ। किन आउनेवाला छ भने यो लकडाउनबाट मानिसहरूलाई जति समस्या भएको छ अहिले, मानिसको आर्थिक स्थिति कहाँबाट कहाँ पुगे हेर्नुहोस्। एक छाक खाने, बिहान काम गरेर बेलुका खाने मान्छेलाई यति कठिन भएको छ, न बस्ने ठाउँ छ न खाने ठाउँ छ, यति बिजोग भएको छ। यो अवस्थामा बच्चाहरू कसरी पाल्ने, मेरो भोलिको भविष्य कसरी सुरक्षित हुन्छ भन्ने चिन्ताले हर एक व्यक्ति ग्रस्त छ। कुनै उपाय देखिरहेका छैन। भोलि के हुन्छ, मैले के गर्ने भन्ने नै थाहा छैन। कैयौं मानिसहरूको रोजगारी गुमेको छ, रोजगारी खोसिएको छ। अब मैले कहाँ रोजगारी पाउँछु, के गर्छु भन्ने कसैलाई थाहा छैन। यस्तो अवस्थामा मानिसको मनले कति धान्छ भन्नुहोस् न, है? धान्न सक्दैन, त्यो प्रेसर भर्न सक्नु पर्यो नि हाम्रो मस्तिष्कले, त्यो प्रेसर भर्न सक्दैन। त्यसकारण हामीले चाहिँ के हो भने राज्यले पनि सबैले यसमा बहुपक्षीय हिसाबले विचार गर्नुपर्छ कि एकाङ्की हिसाब होइन। ठिक छ, अब के उपाय नभएपछि त लकडाउन पनि गर्नु पर्यो, किनभने संक्रमण भइरहने दिन त कुरा भएन। त्यो ठिक हो, तर यसको असरलाई कम कसरी गर्न सकिन्छ, कम भन्दा कम क्षति पुर्याएर सुरक्षित रहन सक्ने उपायहरू केही छन् कि खोजी त गर्नु पर्यो नि। यो लकडाउन भने अन्तिम हतियार हो। त्यसले गर्दाखेरि त्यसमा केही चाहिँ ठाउँ छ कि भनेर हामी सबैले खोज्नुपर्ने अहिलेको अवस्थामा आवश्यकता छ। होइन भने स्थिति अत्यन्तै झन जटिल, झन भयावह हुने अवस्था छ। यो बाहिरी कुरा हो। अब व्यक्तिले चाहिँ कसरी गर्ने त, यो त सामूहिक कुरा गरेँ मैले। व्यक्तिले चाहिँ यो अवस्थाबाट कसरी मुक्त हुने त, अहिलेको जुन लकडाउन छ अब छ होइन, जस्तो परिस्थिति छ, हामीले अहिले त्यसलाई चेन्ज गर्न, परिवर्तन गर्न त सक्ने कुरा होइन। त्यो त राज्यको कुरा हो, समाजको कुरा हो, जे व्यवस्था छ सामाजिक छ। अब त्यही अवस्थामा आफूलाई चाहिँ व्यक्तिगत रूपमा कसरी सुरक्षित राख्ने, त्यसको लागि अहिले ध्यान अनिवार्य छ। अब जे कुरा गर्दा पनि ध्यानमा लगेर जोड्छ भन्छन् मलाई, तर नजोडिकन उपाय छैन, किनभने यही औषधि हो। यो मात्रै औषधि हो अहिलेको अवस्था। विश्व स्वास्थ्य संगठनले पनि भनिसक्यो यो अवस्थामा योग गर, ध्यान गर, प्राणायाम गर भनेर विश्व स्वास्थ्य संगठनले भनेको अवस्था छ। यही हो। यसले संक्रमणबाट पनि आफूलाई बचाउन मद्दत गर्छ, अथवा हामी भित्रको रोग प्रतिरोधी क्षमतालाई यसले वृद्धि गराइदिन्छ। अब नभए पनि आफ्नो स्वास्थ्य त राम्रो हुन्छ नि त। योग प्राणायाम ध्यान गरेर अहिलेसम्म स्वास्थ्य बिग्रिया मान्छे त कोही छैन, होइन? सप्रिन्छ, पैसा पनि खर्च हुँदैन, अलिकति गर्ने हो, समय निकाले, समय जति छँदैछ लकडाउनले समय त दिएको छ नि मान्छेलाई। किनभने ध्यान गर्यौं हामीले भने हाम्रो मन प्रफुल्ल रहन्छ, खुसी भइरहन्छ, हाम्रो मन अशान्तिमा जाँदैन। यो विषम परिस्थितिमा हेर्नुहोस्, मैले पहिला पनि भने परिस्थिति हामी अहिले परिवर्तन गर्न सक्दैनौँ, त्यसकारण मनस्थिति परिवर्तन गर्न सक्छौँ। परिस्थिति नियन्त्रणमा ल्याउँ हाम्रो बसमा छैन, हाम्रो हातमा छैन, तर मनस्थिति मेरो हातमा छ। म जस्तो चाहन्छु मेरो मनस्थिति त्यस्तो बनाउन सक्छु, त्यो चाहिँ क्षमता हामीसँग छ, प्रत्येक व्यक्तिसँग छ। त्यसकारण आफ्नो मनलाई नियन्त्रणमा लिने एउटै मात्रै निर्विकल्प विधि हो ध्यान। हजुर, ध्यानबाट मात्रै हामी आफ्नो मनलाई पुरै नियन्त्रणमा लिन सक्छौँ। हाम्रो भागिरहेको चाहिँ जे नसम्झी भने नि हाम्रो मनलाई त्यही सम्झिनुपर्छ कि यो त दुःखदायी कुरा, यस्तो घटना सम्झ्यो, बेकारमा दिक्क लागेछ, म त सम्झन्न, भइहाल्यो अब त सम्झन्न भनेर बस्यो, एकैछिनमा मन चाहिँ त्यही सम्झेर पुग्छ। फेरि फेरि उही सम्झिन्छ। जे गर्दैन भनौँ हाम्रो मन बार बार सम्झिन्छ। त्यसबाट मनलाई च्याप समातेर एक ठाउँमा किला गाडे होइन, किला गाडेर वस्तु त्यो चाहिँ छाडा वस्तुलाई बाँधे हुन्छ नि, त्यसै गरी यसलाई च्याप्प बाँध्ने विधि के हो, टेक्निक के हो, तरिका के हो, यो तरिका सिक्नै पर्छ। हजुर, अवश्य पनि यो तरिका सिक्नुपर्छ। मित्रहरू, विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामी आदरणीय गुरु रमेश गुरुसँग महत्त्वपूर्ण कुराकानी गरिरहेका छौँ। यतिखेर हामी छोटो व्यापारिक विश्राममा जान्छौँ र व्यापारिक विश्रामबाट फर्केर फेरि हामी गुरुसँगको यो अत्यन्त महत्त्वपूर्ण वार्तालापलाई, उहाँको अमृत बाणीलाई हामी निरन्तरता दिनेछौँ।
प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज यहाँहरूको टेलिफोन हामीले लिन सकेका छैनौँ र आज यहाँहरूले सुनिरहनु भएको छ। यो विषम परिस्थितिमा हामी रहेका छौँ र यतिखेर सर्वत्र एक खालको निराशा छाएको छ, मान्छेहरूमा खुसी हराएको छ। यो अवस्थामा कसरी खुसी हुन सकिन्छ भनेर मैले जीवन विज्ञान विशेषज्ञ आदरणीय गुरु रमेश नेपालसँग गरेको कुराकानी यहाँहरूले सुनिरहनु भएको छ। उहाँसँगको कुराकानीलाई फेरि म निरन्तरता दिँदैछु। हजुर गुरु, पुनः स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, यहाँले भन्नुभयो मनलाई बाँध्नु नै अहिलेको आवश्यकता हो। मनलाई बाँध्ने केही सूत्रहरू होला नि त? छन्, धेरै सूत्रहरू छन्। यसमा यहाँले मैले केही विधिहरू युट्युबमा पनि सार्वजनिक गरेको छ। जस्तो ध्यानका विधिहरू छन्। सौर्य कान्ति ध्यान विधि, विश्व मैत्री ध्यान विधि। यो चाहिँ विशेष गरेर यो छातीको मतलब हाम्रो फोक्सो बलियो होस्, रोग प्रतिरोधी क्षमताको विकास होस् भनेर त्यो विशेष छातीलाई ध्यानमा दिएर यो कोरोना संक्रमणलाई नै बढी ध्यानमा दिएर तयार गरिएको विधि हो। त्यो विधिहरू युट्युबमा हेर्न सकिन्छ। त्यसको अलावा ध्यान विज्ञान भनेर श्रृङ्खला नै अहिले युट्युबमा आइरहेको छ। अहिले 10औं सूत्रमा गइसकेका छ। त्यसकारणले गर्दाखेरि यो निरन्तर अगाडि छ। यसमा विभिन्न प्रकारका ध्यानका फरक फरक विधिहरू हामीले त्यसमा पनि हेर्न पाउँछौँ। र विशेष गरेर फेसबुक लाइभ जीवन विज्ञानको पेजमा फेसबुक लाइभ भइरहेको छ। त्यसमा मैले यो भन्दा मलाई लाग्छ तेस्रो शनिबार अगाडि होला, तेस्रो शनिबार अगाडिको कुरा हो, 3 हप्ता अगाडिको कुरा। त्यो बेलामा दिएको त्यो त्यहाँ पेजमा अहिले पनि त्यहाँ सुरक्षित छ, हेर्न सकिन्छ। त्यसमा चाहिँ मैले यो वक्र दृष्टि क्रिया भनेर वक्र दृष्टि ध्यान विधि, त्यो विधि त्यहाँ सार्वजनिक गरेको छ। त्यो विधिमा चाहिँ कस्तो छ भने तपाईँ जति बेरसम्म त्यो क्रियामा रहनुहुन्छ त्यति बेरसम्म तपाईँको मन प्रेजेन्टमा रहन्छ। त्यो मन कहीँ जानै सक्दैन, वर्तमानमा रहन्छ। हाम्रो मन भूत र भविष्यमा दौडिनु नै दुःखको मूल कारण हो। हाम्रो मनले हिजोको कुरा सम्झन्छ र भोलिको कुरा सम्झन्छ। सम्झना र कल्पना नै अहिले हाम्रा दुःखदायी बनेका छन्। तपाईँले सम्झना र कल्पनालाई हटाएर वर्तमानमा अहिलेको स्थितिमा यतिखेर म जस्तो छ अहिले जे भइरहेको छ मलाई थाहा छ, तर हिजो के भयो भोलि के हुनेवाला छ त्यो चाहिँ म यतिखेर थाहा छैन। मैले समातेर मेरो चेतनालाई मेरो मनलाई वर्तमानमा लिएर आएँ भने यसरी वर्तमानमा ल्याउने विधिलाई ध्यान भनिन्छ। र वर्तमानमा सुख मात्रै छ, दुःख छैन। दुःख नै भूत भविष्य हो। त्यसकारण यो वर्तमानमा कसरी रहन सकिन्छ त्यो विधिमा छ। वक्र दृष्टि क्रियामा कस्तो छ भने अहिलेको अहिले यहीँ बसेको छु म, जति बेर चाहन्छु मेरो मन यहीँ बसोस्। मैले जे गरिरहेको छु मेरो मनले त्यही गरोस्। मेरो हात खुट्टाले जे गरेका छन् मेरो मनले त्यही गर्नु पर्यो नि त। हात खुट्टाले चाहिँ एउटा काम गर्ने अनि मनले चाहिँ अर्कै काम गर्यो भने बिग्रियो कि बिग्रिएन? मैले मेरा हात खुट्टाले जे काम गरिरहेका छन् मेरो मनले त्यही काम गरोस्, योग बनोस्। योग भनेकै त्यही हो, योग बनोस्। त्यस्तो प्रकारको विधिहरू सार्वजनिक भइरहेका छन्, त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यसको अलावा अनलाइन क्लासहरू अरू निकट भविष्यमा हुँदैछ। त्यसमा चाहिँ हामीले त्यसमा जोडिएर अनलाइन क्लासमा जोडिएर पनि हामी ध्यानको गहिरो गहिरो विधिहरू जसले आफ्नो मनको व्यवस्थापन गर्छ, आन्तरिक शान्तिमा लैजान्छ, आनन्दमा लैजान्छ, त्यस्ता विधिहरू प्रयोग गर्न सकिन्छ। यहाँले भन्नुभयो ध्यान गरौँ, मनलाई कन्ट्रोल गरौँ। ध्यान गर्नलाई मन त एकाग्र हुनु पर्यो। अहिलेको अवस्था अब पेट भएको होला, बच्चा भएका होला, समस्याहरू बग्रेल्ती छन्। ती समस्याहरूलाई चाहिँ बिर्सेर ध्यानमा एकाग्र चाहिँ कसरी हुने त? त्यो सम्भव छ र गुरु? अति सुन्दर। हेर्नुहोस्, बाहिरको समस्या त ध्यान गरे पनि छ, नगरे पनि छ, होइन? समस्या त छ नि त। त्यो समस्यालाई चाहिँ हामी त केही पनि गर्न सक्दैनौँ। अब चाहिँ खानेकुरा छैन, बच्चाहरू भोकै छन्, अब गरौँ कि? अब त्यसलाई त त्यो त जस्तो छ स्थिति छ, अब त्यसबाट कसरी निस्किने भन्ने त्यो फरक बाटो हो। ध्यानको चाहिँ उद्देश्य के हो भने जस्तो परिस्थिति छ त्यही परिस्थितिमा त्यो परिस्थितिबाट जुन प्रभाव मलाई पर्छ त्यो प्रभावबाट कसरी मुक्त हुने भन्ने चाहिँ ध्यानको विधि हो। जस्तो भन्नुहोस्, अब बर्खा लाग्छ, पानी पर्छ। अब हिउँदमा जाडो हुन्छ, बर्खामा अब गर्मी हुन्छ, पानी पर्छ। अब पानी पर्यो बर्खा, अब पानी रोक्न सकिँदैन नि त।
होइन बाहिरी अब त्यो बर्खालाई रोक्न कसैले सक्छ र भगवान नै आए पनि चाहिँ यो बर्खा लाग्यो भगवान हिउँ बनाइदिनु पर्यो यो गर्मीलाई चाहिँ नि जाडो पुस बनाइदिनु न भनेर बनाउन सक्छन् र कसैले पनि सक्दैन प्रकृतिलाई परिवर्तन गर्न सक्दैन बर्खामा पानी पर्छ त्यसकारण भिजिन्छ स्वाभाविक हो हामी बर्खा रोक्न सक्दैनौँ बर्खा रोक्ने प्रयत्न गर्नु पनि बुद्धिमानी हुँदैन तर त्यो दुस्साहस हो बर्खा रोक्ने होइन छाता ओढ्न त सक्छौँ नि बर्खाबाट आएको प्रभावलाई कम गर्न सक्छौँ नि त्यसकारण ध्यान भनेको के हो भने छाता हो बाहिर जुन यो अहिलेको कोरोनाको प्रभावबाट जुन लकडाउनको प्रभावबाट जस्तो स्थिति बनेको छ त्यसबाट जुन प्रभाव हामीलाई परेको छ त्यो प्रभाव रोकिने भएन त्यसबाट जुन आउने प्रभाव छ आफूलाई पार्ने अप्ठ्यारो छ आफूलाई बचाउन सकिन्छ छाता ओढ्न सकिन्छ यसको अर्थ त्यो चाहिँ तपाईँको लकडाउन अन्त्य गर्न हामी सक्दैन कोरोनालाई रोक्न हामी सक्दैन त्यो त अब के गर्नु संक्रमण होला जस्तो हुन्छ बाहिर सम्भव भएसम्मका सुरक्षाका उपाय गर्ने हो अब यत्रो सुरक्षा गर्दै पनि यत्र धेरै मान्छेहरूलाई संक्रमण भइसकेको छ अब त्यो त जस्तो होला हेर्नुहोस् त्यो सबै कुरा गर्न सकिँदो रहन्छ तर आफ्नो मनलाई मिलाउन सकिन्छ त्यसको प्रभावबाट आफूलाई बचाउन सकिन्छ ध्यानले मात्रै आफ्नो त्यसको प्रभावबाट आफूलाई बचाउँछ र ध्यानका विशेष विधिहरू हुन्छन् त्यसलाई प्रयोग गर्यौँ भने हामी प्रभावबाट मुक्त हुन सक्छौँ भनेको यो अहिलेको अवस्थामा जुन मानसिक रूपमा मान्छेहरू विक्षिप्त रहेका छन् 1100 भन्दा बढीले आत्महत्या गरेको अवस्था छ अझ समाजमा यसले अझ कुन रूपमा चाहिँ फैलिरहेको छ त्यो हामीले देखेका छैनौँ यसको परिणाम भोलि आउला यो अवस्थालाई रोक्नलाई एउटै मात्र विकल्प भनेको यहाँले सुझाउने ध्यान नै हो प्राणायाम नै हो योग नै हो यतिखेर मैले हेर्नुहोस् धेरै उपायहरू हुन सक्ला तर आफूसँग जे छ त्यही दिने नै हो मैले जे जानेको छु मैले त्यही भन्ने हो होइन अब मैले यो व्यवसाय गरेर यो फाइदा हुन्छ कि भन्न चाहनु म व्यवसायी होइन त्यसको क्षेत्रहरू फरक छ अरू क्षेत्रबाट हामीले लिनुपर्छ त्यसकारण म बार भन्छु एउटा विषयमा जान्ने हुँदैमा कसैले पनि विद्वान ठान्नु बुद्धिमानी हुँदैन किनभने मलाई एउटा विषय थाहा छ अरू कयौं विषयहरूमा त म पनि मूर्खै त छु थाहा छैन अज्ञानी छु अहिले एउटा विषयमा ज्ञान हो त्यसकारण मैले जानेको विषयमा मैले भन्ने हो र मेरो आफ्नो अनुभव भन्ने हो कसले के भन्यो कसले के गर्यो मलाई थाहा छैन म मेरो अनुभव बताउँछु किनभने मलाई जुन प्रकारको बाहिरी प्रभाव पर्छ त्यसलाई मैले जसरी रोक्छु त्यहाँबाट मैले रोक्न सकेँ भने तपाईँ पनि रोक्न सक्नुहुन्छ नि त सक्नु भएर यसरी सकिन्छ म भन्न सक्छु नि त विधि दिन सक्छु त्यसकारण आफूले जानेको आफ्नो अनुभव मात्रै सेयर गरेको हो अहिलेको अवस्थामा बाहिरी परिस्थिति त जस्तो छ त्यही परिस्थितिमा जस्ताको तस्तै परिस्थितिमा आफूलाई यदि हामीले आफ्नो मनलाई आफूलाई नियन्त्रण गर्न सकेनौँ भने धेरै ठूलो दुर्घटना हुन्छ भोलि यो मानसिक समस्या बढ्दै गयो भने भोलि आत्महत्याको स्थिति आउन सक्छ किनभने आत्महत्याको मूल कारण मानसिक समस्या हो मानसिक समस्या नभइकन कुनै पनि व्यक्तिले आत्महत्या गर्दैन आत्महत्याको मूल नै मानसिक समस्या हो त्यसले गर्दाखेरि धेरै मान्छेहरू यो आत्महत्याको दर धेरै ठूलो मात्रामा बढ्न सक्छ यदि हामीले आफ्नो मनलाई नियन्त्रण गरेनौँ भने अब त्यसकारण बाहिरको परिस्थिति हामी नियन्त्रण गर्न सक्दैनौँ त्यो हामीले बुझ्यौँ मनस्थिति त नियन्त्रण गर्न सक्छौँ नि भाइ सक्ने कुरा त गरौँ न त्यसकारण म भन्छु ध्यान सिकौँ सिक्नको लागि अहिले मैले फेरि पनि भने ध्यान सिकाउने कसकहाँ सिक्ने यो गर्ने म धेरै मान्छेलाई सोध्छु कि मान्छे कति भन्छन् कसको ध्यान गर्ने म मान्छेलाई भन्छु तपाईँ ध्यान गर्नुहुन्छ कि गर्नुहुन्न उसले गर्छु भने पुग्यो म कसको ध्यान गर्नुहुन्छ कहाँबाट गर्नुहुन्छ त्यो सोध्दिनँ किनभने कसैले खाना खानु भयो भएन खाएँ कसको घर खाएँ कसले पकाएर खाएँ के मतलब पेट भर्यो होइन ध्यान गर्नु बस सक्यो जसको गरे पनि हुन्छ मैले जीवन विज्ञानमै आएर जीवन विज्ञानकै ध्यान गर्नुपर्छ भन्ने छ र जहाँ पनि सही रूपमा ठिक विधि समातेर आफ्नो मनको व्यवस्थापनमा लिएर जान सक्ने व्यक्ति छ ध्यानद्वारा मनलाई नियन्त्रण गराउन सक्ने छ जहाँ गएर पनि गरे हुन्छ कुनै केही यसका भन्नु छैन तर ध्यान चाहिँ गर्नुपर्छ ध्यान योग प्राणायाम तीनटा कुरालाई चाहिँ जीवनको अंग बनाउने किन अंग बनाउने भने नि शारीरिक स्वास्थ्यको लागि योग आसन मानसिक स्वास्थ्यको लागि यो प्राणायाम र समग्र स्वास्थ्य अथवा चेतनाको हाम्रो सजगता छ नि होस अब होसैको मन यता लगायो उता भाग्छ उता लगायो उता भाग्छ त्यसको लागि त्यो चैतन्यता आफ्नो होस जगाउनको लागि होसमा रहनको लागि ध्यानले चाहिँ के गर्छ भने ध्यान मूल हो ध्यान गर्यो भने
शारीरिक मानसिक स्वास्थ्य दुईटै स्वास्थ्यलाई यसले काम गर्छ। तर योग मात्रै गर्नुभयो भने शरीरलाई मात्रै हुन्छ, प्राणायाम मात्रै गर्नुभयो मनलाई मात्रै हुन्छ। तर प्राणायाम गर्नुभयो भने मनलाई र शरीर दुईटैलाई हुन्छ। योगले शरीरलाई मात्रै हुन्छ, किनभने व्यायामले शरीरसम्म मात्रै जाँदो रहेछ, मनसम्म जाँदो रहन्छ भन्ने प्रमाण के हो भने जस्तो ठुला ठुला तपाईँको चाहिने रेस्लरहरू, धेरै व्यायाम गर्ने व्यक्तिहरू, उनीहरूको शरीर त यत्र यत्र पाखुरा छन्, बनाएका छन्, कति राम्रो हुष्टपुष्ट छन्। तर त्यस्ता धेरै व्यक्तिहरू मानसिक समस्यामा गएर डिप्रेसनमा गएर आत्महत्या गरेका कति उदाहरणहरू छन्। अस्ति भर्खर पनि मैले सुन्दै थिएँ, जापानमा एउटा चर्चित रेस्लर चाहिँ 20-21 वर्षकी युवती रेस्लर, उहाँ चाहिँ नि डिप्रेसनमा हुनुहुन्थ्यो र अहिले भर्खरै आत्महत्या गर्नुभयो भनेर समाचार आइरहेका छन्। भनेको मतलब शारीरिक व्यायामले मात्रै मन स्वस्थ हुँदैन, तर प्राणायाम गर्नुभयो भने शरीर पनि स्वस्थ हुन्छ, मन पनि स्वस्थ हुन्छ। त्यसै गरी ध्यान गर्नुभयो भने मन पनि स्वस्थ हुन्छ, शरीर पनि स्वस्थ हुन्छ, आफ्नो चेतना पनि स्वस्थ हुन्छ। तीनटै तहलाई यसले स्वस्थ बनाउँछ। तर योग, ध्यान, प्राणायाम तीनटालाई जीवनको शैली बनाऊ। यसले हामीलाई शारीरिक मानसिक रूपमा सदा सदा स्वस्थ राख्छ, आनन्दित राख्छ। बाहिर परिस्थिति जस्तो सुकै भए पनि आफ्नो आन्तरिक खुसी कहीँ पनि जाँदैन, खुसी भइरहन्छ। हजुर, यो ध्यान, यो प्राणायाम गर्ने पनि त एउटा निश्चित समय छ, अथवा आफ्नो जुन समय फुर्सद छ, अनुकूल छ, त्यही समयमा गर्न सकिन्छ, अथवा कुनै एउटा निश्चित समयमा गर्नुपर्छ? हेर्नुहोस्, ध्यानको लागि चाहिँ सर्वाधिक महत्त्वपूर्ण समय बिहानको समय भनिन्छ। बिहान विशेष गरेर 4 देखि 6 बजेको समय योग प्राणायामको लागि उपयुक्त भनिन्छ। तर त्योभन्दा पनि राम्रो समय चाहिँ सबभन्दा राम्रो समय बिहानको समय हो। त्योभन्दा पनि राम्रो समय फुर्सदको समय। हजुर, सबभन्दा राम्रो फुर्सदको समय, जतिखेर मिल्छ आफ्नो समय, आफ्नो अनुकूल समयमा ध्यान, योग, प्राणायाम गर्न सकिन्छ। योको लागि अब खाली पेटमा गर्नुपर्ने अथवा के गरेर गर्नुपर्ने विभिन्न नियमहरू छन्। यस्तो छ, त्यो चाहिँ नियमहरू चाहिँ के हो भने योगको लागि खाली पेट भन्ने होइन, विधि अनुसार हुन्छ। कुनै विधि खाली पेटमा मात्रै गर्नुपर्ने हुन्छ। अब जस्तो पेटसँग सम्बन्धित विधिहरू छन् भने त्यो खाली पेटमा गर्नुपर्छ, भरिएको पेटमा पेटको क्रिया गर्न सकिँदैन। त्यसको लागि हो। अब पेटभन्दा बाहेक छातीको क्रिया छ, श्वासको क्रिया छ, इत्यादि हामी भरि पेटमा पनि गर्न सक्छौँ। त्यसैले गर्दा विधि कस्तो छ, खाली पेटमा गर्ने विधि फरक हुन्छ, भरिएको पेटमा फरक हुन्छ, बेलुका गर्ने विधि फरक हुन्छ, बिहान गर्ने विधि फरक हुन्छ। त्यो चाहिँ आफूले ध्यान सिक्न थालेपछि, विधिहरू सिक्न थालेपछि थाहा पाइहालिन्छ। हजुर, हामी अन्तिममा पनि छौँ। अन्तिममा जीवन विज्ञानकै अलिकति प्रसङ्ग मलाई राख्न मन लाग्यो। जीवन विज्ञानमै आएर ध्यान, प्राणायाम, योग सिक्न चाहनेहरूले कसरी यहाँ आउन सक्छन्? उहाँहरू यहाँसम्म जोडिने माध्यमहरू के छन् र कस्तो कस्तो विधिहरू, थुप्रै विधिहरू यहाँ सिकाइन्छ, सबैको चर्चा त गर्न सकिन्न होइन। संक्षेपमा अलिकति जीवन विज्ञानको विभिन्न कोर्सको बारेमा पनि जानकारी लिउँ न यहाँसँग। जीवन विज्ञानमा सर्वाधिक महत्त्वपूर्ण चक्र विज्ञान हुन्छ। 7 दिनको 7 दिनको कार्यक्रम हुन्छ। यो चक्र विज्ञान चाहिँ समग्र स्वास्थ्य हो। हाम्रो शारीरिक स्वास्थ्य, त्यसपछिबाट हाम्रो मनको स्वास्थ्य, त्यसपछिबाट हाम्रो आँट, साहस, आँट चाहियो नि। हामी धेरै काम गर्ने आँटै छैन, म त रिस्क लिनै सक्दैन, त्यो जोखिम उठाउन सक्ने छैन, बोल्न सक्दैन, कसरी प्रगति गर्न सक्छ? आफूभित्रको आँटलाई जगाउने एउटा आँटको स्वास्थ्य, अर्को मैले भने एउटा शारीरिक स्वास्थ्य, दोस्रो मानसिक स्वास्थ्य, तेस्रो हाम्रो आँट साहसको स्वास्थ्य, अर्को भावनात्मक अथवा भावनाको स्वास्थ्य, अर्को ज्ञानको स्वास्थ्य, अर्को ध्यानको अथवा संकल्पको। मैले जे भने बस आफूले भनेको कुरा हामीले जे सोच्यो अहिले पुग्दैन के। हामीले सोचेर हामीले गरेर यो भन्छ नि एउटा आफू ताक्छ मुडो वंशहरू ताक्छ घोडो भने जस्तो तपाईँको कस्तो हुन्छ भने 10 ठाउँमा हात हाल्छ, कतै पनि सफलता हुँदैन। किन हुँदैन सफलता हामीलाई थाहै छैन। यदि हामीले त्यसपछिबाट यो एउटा यो संकल्पको अथवा त्यो यसको स्वास्थ्य फरक हुन्छ। जस्तो हामी आज्ञा चक्र भन्छौँ, आफ्नो आदेश पालना गर्ने, हामीले त्यसको विधिद्वारा आफूले जे चाह्यो त्यो कुरामा हामी सफल हुन सक्छौँ। त्यसको टेक्निक छ, विधि छ। त्यसै गरी तपाईँको आफ्नो आनन्दको स्वास्थ्य, यी 7 प्रकारका स्वास्थ्य हुन्छन्। यसलाई चाहिँ हामी चक्र विज्ञानमा यसलाई प्रयोग गर्छौँ र यसबाट हामी पूर्ण स्वास्थ्यमा प्रवेश गर्छौँ। अब त्यसै गरी हामी यसमा अर्को ऐश्वर्य विज्ञान भन्ने कार्यक्रम छ। समृद्धिको विज्ञान के हो त? मान्छे ऋषिहरू भन्छन् 8वटा लक्ष्मीको कुरा गर्छन्, हामी पूजा पनि गर्छौँ अष्टलक्ष्मी भनेर। अष्टलक्ष्मी नै के त्यो राखेको फोटो मात्रै या मूर्ति मात्रै हो?
अष्टलक्ष्मी कहाँ छ र कसरी जागृत गर्न सकिन्छ, कसरी जगाउन सकिन्छ। अष्टलक्ष्मी भनेको व्यक्ति होइन, मान्छे होइन। त्यो अष्टलक्ष्मी भनेको के हो भने 8वटा समृद्धिका आयामहरू, सम्पन्नताका आयामहरू। जस्तो भनौँ न, उदाहरणको लागि तपाईँ सम्पत्ति त तपाईँसँग प्रशस्त छ, तर स्वास्थ्य चाहिँ गडबड छ भने स्वास्थ्य राम्रो छ, सम्पत्तिको केही अर्थ भएर। त्यसकारण स्वास्थ्य पनि लक्ष्मी हो। एउटा लक्ष्मी स्वास्थ्य हो, अर्को लक्ष्मी तपाईँको धन पनि हो, सम्पत्ति पनि हो, अनि अर्को लक्ष्मी के हो, सम्बन्ध पनि हो। सम्बन्ध बिग्रिया छ भनेदेखि जतिसुकै सम्पत्ति भए पनि, स्वास्थ्य राम्रो भए पनि, घरमा छोरा एकातिर, श्रीमती अर्कोतिर, कसैसँग बोलचाल छैन, यो छैन, अनि के खुसी भइन्छ? समृद्धिका 8वटा हाँगाहरू हुन्छन्। त्यो 8वटामा आफूलाई पूर्ण विकास कसरी गर्न सकिन्छ, 8वटामा समृद्ध कसरी हुन सकिन्छ, त्यसको मूल केन्द्र के हो, त्यसको हामी खोजी गर्छौँ ऐश्वर्य विज्ञानमा, समृद्धिको विज्ञान। त्यस्तै चाहिँ आफूभित्रको एकदम गहिरो ध्यानमा जानको लागि अथवा ऋषिहरू के भन्छन् भने म को हुँ भन्दा एको विशुद्ध बोध हुँ, म एउटा विशुद्ध बोध हुँ भनेर भन्छन्। बोध हुँ भने को हुँ त? म को हुँ, कहाँ छु, म के हुँ, आफूलाई पूर्ण रूपमा जान्नको लागि बोध विज्ञान भन्ने कार्यक्रम हुन्छ, त्यसमा भाग लिन सकिन्छ। त्यो अब त्यहाँबाट चाहिँ गहिरो साधना चाहने व्यक्तिहरूले गहिरो साधनाका अवसरहरू हुन्छन्। विभिन्न कोर्सहरू छन् जीवन विज्ञानमा, त्यहाँ सम्पर्क कसरी गर्दा जीवन विज्ञान यसमा चाहिँ अहिलेसम्म चाहिँ यी कार्यक्रमहरू बाहिर जिल्लामा पनि अर्गनाइज हुँदाखेरि जिल्लामा पनि हामीले गरेका छौँ र साथमा यहाँ जीवन विज्ञानको मूल केन्द्र चाबेलमा यहाँ चाहिँ कार्यक्रम हुन्छ। यो चाहिँ नियमित कार्यक्रम हुन्थ्यो, तर अहिले यो लकडाउनको स्थितिमा अहिले चाहिँ अब यो सामान्य स्थिति नहुन्जेलसम्म सम्भवतः अहिले यसरी कार्यक्रममा आउन सक्छ, तर नभए पनि हामी यसलाई अनलाइनमा कसरी लैजान सकिन्छ, मान्छेले घरै बसेर पनि यो अब देश विदेश जहाँसुकैको मान्छे हामी चाहिँ यदि सामाजिक सञ्जाललाई प्रयोग गरेर यो चाहिँ सोसल मिडियालाई प्रयोग गरेर हामीले जान सक्यौँ भनेदेखि चाहिँ धेरैभन्दा धेरै मान्छेलाई आफ्नै ठाउँमा बसेर सुविधा पुग्थ्यो। यसमा अनलाइनमा कसरी जाने भन्ने यो अहिले यहाँ एक प्रकारले गृह कार्य भइराखेको छ र अब यसको केही समय पछाडि यो जीवन विज्ञानको पेजहरूमा जीवन विज्ञान सर्च गरेर युट्युब या जीवन विज्ञानको फेसबुक पेजहरूमा हामीले त्यसमा चाहिँ यदि सम्बन्ध राखिरह्यौँ भने पछि सूचनाहरू, त्यसमा सूचना प्रवाह हुन्छ, त्यहाँबाट जानकारी लिएर हामी कार्यक्रममा सिधा भाग लिन सक्छौँ। हामी अब एकदमै अन्तिममा छौँ। अन्तिममा हामीलाई लाखौँ मित्रहरूले सुनिरहनु भएको छ, उहाँहरूलाई संक्षेपमा यहाँले के भन्न चाहनुहुन्छ? अन्तिममा मेरो एउटै भनाइ हो, हेर्नुहोस्, आफूलाई हेर्नुहोला। सबभन्दा पहिलो कुरा, म ठिक छु भने म अरूलाई सहयोग गर्न सक्छु, मद्दत गर्न सक्छु। मै रोगी भएँ, मै बिमारी भएँ होइन, म अस्वस्थ छु भने मैले अरूलाई सहयोग गर्न सक्दिनँ, सेवा गर्न सक्दिनँ। सेवा ही परमो धर्म। अरूलाई सुख दिनुभन्दा ठुलो धर्म यो जगतमा अर्को केही पनि छैन। तर अरूलाई सुख दिनको लागि सबभन्दा पहिला आफू खुसी हुनुपर्छ, आफू सुखी हुनुपर्छ। म दुखी भएर अरूलाई सुखी बनाउन सक्दिनँ, किनभने जे मान्छेसँग छ त्यही नै दिन्छ। मसँग दुःख छ भने म सुख दिन सक्दिनँ। त्यसकारण आफ्नो व्यवस्था गरौँ। सबभन्दा पहिला आफ्नो शारीरिक मानसिक रूपमा आफू स्वस्थ कसरी हुन सकिन्छ, खुसी कसरी हुन सकिन्छ, त्यसका विधिहरू प्रयोग गरेर अरू सारा जगतलाई पनि सुख दिनेतिर, खुसी दिनेतिर, स्वास्थ्य दिनेतिर अग्रसर हौँ। त्यति मात्र। हजुर, हुन्छ गुरु। आजको यो विषम परिस्थितिमा यहाँबाट प्राप्त अमृत बाणीले हाम्रा लाखौँ मित्रहरू पक्कै पनि लाभान्वित हुनुभयो होला। यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मित्रहरू, भर्खरै यहाँले जीवन विज्ञान विशेषज्ञ आदरणीय गुरु रमेश नेपाल ज्यूसँग गरिएको महत्त्वपूर्ण कुराकानी सुन्नुभयो र उहाँसँगको यो कुराकानीले साँच्चै नै हामी यो विषम परिस्थितिमा कसरी खुसी हुने त भन्ने ज्ञान यहाँले प्राप्त गर्नुभयो र उहाँले सुझाउनु भएको उपायहरू अपनाएर यो कोरोनाको कहरको यो विषम परिस्थितिमा पनि आफूलाई संयमित राख्नुहोला र आफूलाई खुसी र सकारात्मक राख्न प्रयास गर्नुहोला भन्ने मेरो आग्रह रहेको छ। र यति भन्दै र अर्को एउटा गीत, आज यो विषम परिस्थितिमा यो पल हो जाग्ने, यो समय हो एक अर्कालाई हिम्मत बढाउने। साँच्चै नै यस्तै
अवस्थामा हामी रहेका छौँ र यो गीतको भाव पनि यहाँले मनन गर्नुहोला र यो गीतले बोलेका शब्दहरू अनुसार आफ्नो व्यवहारलाई ढाल्ने प्रयास गर्नुहोला भन्दै आजको लागि प्रस्तुति विचार मञ्चबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार। जित्न कमाएगा सो यो बेला हो जुटने यो पल हो जागने यो समय हो एक अर्कालाई आन्त हिम्मत बढाउने आऊ हामी घरैबाट दृढ साँचौं विजय हुन्छौं पक्का जित्न कम्मर कसौं अलग अलग हामी के भो रक्त रक्त एउटै बग्छ हिमाल पहाड तराई मधेस नयन सबको एउटै देख्छ यो घडी हो हार नमानी धीरता फिजाउने यो समय हो एकअर्काको आँट हिम्मत बढाउने आओ हामी घरैबाट दृढ इच्छा साँचौं विजय हुन्छौं पक्का जित्न कम्मर कसौं विजय हुन्छौं पक्का जित्न कम्मर कसौं मनमुटु फरक तर ढुकढुकी सँगै चल्छ अनेकतामा एकताको मन्त्र सदा जप्छ यो क्षण हो निस्वार्थ भई नयाँ दिशा देखाउने यो समय हो एकअर्कालाई आँट हिम्मत बढाउने आऊ हामी घरैबाट दृढ इच्छा साँचौं विजय हुन्छौं पक्का जित्न कम्मर कसौं विजय हुन्छौं पक्का जित्न कम्मर कसौं जन जनमा समर्पणको मनोभाव जागिरहोस् यो बखत हो आत्मीयताको न्यानो घाम उडाउने यो समय हो एकअर्कालाई आँट हिम्मत बढाउने आओ हामी घरैबाट दृढ इच्छा साँचौं विजय हुन्छौं पक्का जित्न कम्मर कसौं विजय हुन्छौं पक्का जित्न कम्मर कसौं विजय हुन्छौं पक्का जित्न कम्मर कसौं विजय हुन्छौं पक्का जित्न